पैसा त अब गर्दै जाँदाखेरि हुँदो रहेछ श्रीमानसँग कुरा गर्दाखेरि श्रीमानले मलाई कति चाहिन्छ त भनेर भन्नु मैले भने के होला र हैन यस्तै सामानहरु ल्याउने त होला नि भनेर 10,000 दिनुभएको थियो म 10,000 ल्याउनु न भनेको थिएँ 10,000 पनि उता समूहमा तिर्न पर्यो हैन अब फेरि के गर्न चाहिन्छ मैले यो सुरु गरेको 7,000 बाट मलाई त कस्तो लाग्यो भने नि यो मैले काम गर्न ढिलो गरेँ तर जोस्रो जाँगर चाहिँ मलाई टिनेजको बच्चाहरुको जस्तो के अब त म यो मेरो हो मैले मेरो ब्रान्डलाई कसरी चिनाउने कसरी यो ब्रान्ड बनाउने कसरी चिनाउने शान्ता दिदीको अचार छ भनेर कसरी देखाउने म त काहीँ कार्यक्रम भएको थाहा पाउनै हुँदैन थियो म त त्यहाँ गइहाल्ने हैन खुसी त म एकदम खुसी छु नि खुसी त म खुसी छु कहिले काहीँ छोड्दियौ यो हुँदैन जस्तो हैन नि कहाँ छोड्छु अब त बेस बनाउनलाई यो ठाउँमा ल्याउनलाई मैले कम मेहनत गरेको छु नमस्ते शुभ नाम के होला मेरो नाम शान्ता केसी त्यही भएर शान्ता दिदीको अचार राख्नु भयो हजुर मेरो आफ्नै नामबाट कहिलेबाट सुरु गर्नुभयो हजुरले मेरो 72 सालदेखि 72 सालदेखि अहिलेसम्म राम्रै चलिरहेछ राम्रै भइरहेछ त्यही भएर त टिकिरहेको छु नचलेको भए त बन्द गरिहाल्थेँ नि यसले हजुरलाई अरु केही काम नै छ कि हजुरकै अचार सम्बन्धी मात्रै अचार मात्रै हो यसले हजुरको जीवनयापन सहज बनाइरहेछ जे अब अरु चाहिँ खास भन्यो भने अरु चाहिँ अब अफिस गर्ने मान्छेहरु चाहिँ रिटायर हुने बेलामा मैले यो काम सुरु गरेको खास मैले चाहिँ छोराछोरी ठुलो भएर पनि मैले छोरीको बिहे गरेर छोरा बाहिर पठाएर त्यसरी मैले सुरु गरेको यो काम हैन कसरी चाहिँ ठ्याक्कै सुरु गर्नुभयो त हजुरले कसरी चाहिँ आयो यसरी आइडिया खोर्यो कि घरमै बनाइरहने खाइरहने होइन हामी महिलाहरूले अचार नबनाउने भन्ने त कुरो हुँदैन थियो हैन मेरो सोचाइ चाहिँ म केही न केही नगरी बस्न मन नलाग्ने मान्छे हो म र हामीले नि केही गर्नुपर्छ अलिकति हामी महिलाहरूले पनि थोरै अलिअलि हामीबाट पनि अलिअलि किनभने हामी जिल्लावासी मान्छे काठमाडौँमा टिक्न गाह्रै हुन्छ हैन अनि हामीले पनि अलिअलि कमायौँ भने त अलिकति श्रीमानलाई छोराछोरीलाई माग्नु भन्दा त कमसेकम मेरो खर्च मैले आफै मेन्टेन गरेँ भने पनि त त्यो पनि मैले कमाएर मेरो खर्च मैले निकालेँ भने पनि त त्यो एउटा हैन कहिले कहिले अब घरमा सबैसँग पैसाले पुगेको मान्छे त कोही पनि छैन हैन अनि आफूले कमाएको पैसा कहिले कहिले घरमा पनि पैसा हुँदैन हैन श्रीमानसँग ल मसँग पैसा छैन भनेको बेलामा हामीले कमाएको पैसा नि अलिकति दियो भने पनि त हैन धेरै सहज हुन्छ नि त्यो भएको भएर मलाई चाहिँ केही न केही गर्नै मन लाग्ने मान्छे हो अब चाहिँ मेरो लाइफ चाहिँ जिउँछु अब म भनेर मैले अब के गर्ने त हैन अब जाहिर खाने त छैन हैन एक त अहिलेको जेनेरेसनसँग तुलना गर्दा त हाम्रो योग्यता त झन् पुग्दैन हैन अब कहाँ जागिर खाने अर्काको रिटायर लाइफ अनि अब त तर म केही न केही त गर्छु अरूको जागिर त खाँदिनँ भनेर सोच्थ्यो मेरो त्यो भएको भएर हामीले अलिकति एउटा हाम्रो नमुना दिदीबहिनी समूह छ टोखा नगरपालिका वडा नम्बर 6 मेरो घर र त्यहाँ हाम्रो समूह छ एउटा हामी 121 जनाको समूह छौं हामी त्यहाँ र हामी त्यहाँ हजुर अनि अहिले तत्काल चाहिँ म अध्यक्ष हो त्यहाँको पहिला चाहिँ लीलामाया गौतम हुनुहुन्थ्यो अनि त्यो भएको भएर उहाँहरूले 40,000 कतैबाट पारेर लिएर आउनुभयो र हामीले यो तालिम लिँदाखेरि हामीले 22 जनाले लिएको थियौं अनि हामीले त्यतिखेर पनि व्यवस्थित तरिकाले नै गरेर एक त हामी महिलाहरूलाई यो अचार सम्बन्धी अलिअलि ज्ञान नभएको त हुँदैन हैन सबैलाई प्राय गरेर हाम्रो जेनेरेसनको मान्छेलाई त झनै हुन्छ अहिलेका बच्चाहरूलाई नभए पनि हामीलाई त हुन्छ नि त अहिलेका बच्चाहरूले नि युट्युब हेरेर पनि गर्छन् हैन थालिरहेछन् भनेर अनि अब चाहिँ म यो गर्छु भनेर मैले इन्टरभ्यु दिने पनि पहिलो व्यक्ति पनि मै थिएँ है अनि म चाहिँ त्यसै गरेर मैले सुरु गर्नुभयो हजुरले लगानी चाहिँ कति लगानीबाट सुरु गर्नु मैले अब म अचार व्यवसाय बन्छु म अब भनेर भन्दाखेरि माग्ने त पक्कै पनि श्रीमानसँगै हो हैन कि छोराछोरी कि श्रीमान हैन अनि श्रीमानसँग कुरा गर्दाखेरि श्रीमानले मलाई कति चाहिन्छ त
भनेर भन्नु मैले भने के होला र होइन यस्तै सामानहरू ल्याउने त होला नि भनेर 10,000 दिनुभएको थियो म 10,000 ल्याउनु न भनेको थिएँ 10,000 पनि उता समूहमा तिर्न पर्यो होइन अब फेरि केही गर्न नि चाहिन्छ मैले यो सुरु गरेको 7,000बाट 7,000बाट अहिले कति पुर्याउनु भयो हजुरले ठ्याक्कै अहिले 7,000बाट होइन अहिले त अब सामान नै अब होइन विभिन्न सामान भन्दाखेरि कस्तो छ भने मेरो चाहिँ प्राय गरेर सामान फेरि कस्तो छ हाम्रो टोखा नगरपालिकाले पनि सामानहरू हामीलाई महिला उद्यमीहरूको लागि जो खटेर गर्ने म अलिकति टोखा नगरपालिकामा शान्ता दिदीको अचार भनेपछि र म अलिकति त्यहाँ परिचित पनि छु होइन त्यो भएको भएर हामीलाई अब आर्थिक सहयोग भन्दा नि हामीलाई सामानहरू नै के कुन सामान आवश्यक छ होइन प्रविधि हस्तान्तरण भन्ने एउटा छ त्यहाँ नगरपालिका हो त्यसो भएको भएर मैले अहिले जति पनि ठुल्ठुलो सामानहरू थप गरेको चाहिँ मलाई नगरले नै सहयोग गरेको छ होइन नगरले नै सहयोग गरेको छ पैसा त अब गर्दै जाँदाखेरि हुँदो रहेछ योबाट अन्त सोच्न पर्ने अवस्था छैन कतिजना जति हजुरको काम गर्ने मान्छेहरू होइन काम गर्ने त खासै त्यसरी स्टाफै भनेर धेरै त छैनन् मेरो होइन हामी 3 जना छौँ होइन त्यस्तो धेरै चाहिँ छैन मेरो अलिक त्यहाँ व्यवस्थित भइसकेको छैन पहिला अब मैले किचनबाट सुरु गरेँ होइन अब हुँदै हुँदै जाँदाखेरि अब मलाई ठाउँ पनि धेरै चाहियो माथि बन्दैछ मेरो अझै बढाउनु 3 जनाबाट बढाएर 3 जनाले पनि पाइरहेछ नि त अनि यता फेरि मेरो चाहिँ अब काम गरिन्छ कि गरिँदैन भनेर हो अब अखाद्य वस्तु मैले प्रयोग गरेको छुइनँ त्यो मलाई त थाहा छ मेरो मनलाई त मैले ढाक्न त सक्दिनँ नि होइन आफै मै त्यही भाँडाबाट निकालेर खाँदैछु होइन अनि कसैको स्वास्थ्यसँग मेरो स्वास्थ्य र उहाँको स्वास्थ्य तपाईँको स्वास्थ्य त एउटै हो नि त होइन खेलबाड गर्ने कुरो भएन अनि त्यो भएको भएर मैले अब यो अचारमा चाहिँ म किनभने मेरो पछि भविष्यमा हेर्ने अब हुन्छन् हुँदैनन् म गर्छु कि गर्दिनँ भनेर मैले यहाँ गुणस्तरमा चाहिँ गरेकै थिइनँ फेरि यो खाद्यान्नको धेरै ठाउँमा तिर्नुपर्ने के गाह्रो छ अनि त्यो भएको भएर अस्ति चाहिँ मलाई अब त्यहाँ अहिले चाहिँ न्युजिल्यान्डको लागि पनि कुरो आइरहेछ मैले फर्स्ट टाइम दिएको मेरो चाहिँ पास भएछ कि अनि हो रहेछ के अरे म पनि मेरो राम्रै रहेछ के अरे भन्ने भयो नि त होइन अनि पास भइहाल्यो अनि म चाहिँ डराइ सोधेको थिएँ त्यहाँ होइन अनि मेरो त पक्कै भएन नि हो अर्को त भएको छैन मेरो कसरी हुन्छ भनेको थिएँ मैले तर एकैतालमा पास भयो ठिकठाक छ ठिकठाक यहाँ चाहिँ होइन यसपाल चाहिँ त्यति धेरै चाहिँ नहोला होइन त्यति धेरै चाहिँ हुँदैन यसपाल अब यही समय यस्तो छ होइन अनि त्यो भएको भएर अब यहाँ चाहिँ जति यहाँ धेरै भेराइटी देखाएको छ नि मैले यति धेरै चाहिँ मेरो अरू बेला हुँदैन किनभने मेरो यो चाहिँ मेन भनेको बाहिर जाने हो त्यो भएको भएर धेरै मेरो टिमवर्कको जान्छ विदेश पठाउनुहुन्छ कति त अचारै हजुरलाई विदेशबाट नेपाल आइरहेको हुन्छ हजुरले चाहिँ यहाँ पठाइरहनु भएको छ त्यही त मैले त्यो सुरु गर्दाखेरि कस्तो हुन्थ्यो नि हाम्रो टोखा नगरपालिका वसुन्धराबाट भित्र छिर्नु पर्यो है अब जुन आफूले काम गर्न थाल्यो त्यसको मात्रै सोच हुँदो रहेछ नि त होइन मैले अचार सुरु गरेपछि टोखा नगरबाट त्यो वसुन्धराबाट भित्र छिर्दाखेरि मैले दायाँ बायाँ डिपार्टमेन्ट स्टोरतिर हेर्थेँ कि कमसेकम यहाँ नेपाली अचार त आओस् तर इन्डियन अचार कसरी रोक्ने त हाम्रो 5 र 6 लाई मात्रै मैले टार्गेट गरेर हेर्थेँ कि त्यतिखेर भनेको अनि 5 र 6 चाहिँ हाम्रो जोडिएको र 7 अनि यतिमा मात्रै अचार मेरो फैलाउन पाएर इन्डियन अचार रोक्न पाए कस्तो हुन्थ्यो जस्तो लागेको थियो तर गर्दै जाँदाखेरि अहिले अस्ट्रेलिया बाहेक अरू ठाउँमा जान्छ अस्ट्रेलियामा त लानै गाह्रो छ होइन त्यो बाहेक अन्त जान्छ भनेपछि त राम्रै हो नि होइन धेरै के छ त हजुरको यसो देखाउनु नि त हस् अहिले चाहिँ यो मेलालाई भनेर विशेष यो के अरे सातु बनाएको छु होइन यो मिक्स सातु हो यो चाहिँ यहाँ चाहिँ मेन मकै भटमास चना अनि गहुँ अनि यो चाहिँ थोरै बनाएको भएर बदाम के इन्डियन मधेसी बदाम त्यो पनि राखेको छु मैले अब यो जति जान्छ अब बाँकी रहेको आफैले खाने हो कि पर्दैन त्यो त अनि यो चाहिँ चिकन भयो है अनि यो चाहिँ अकबरे र मुला भयो नबिग्रिने भन्ने हुन्छ केही हुन्छ चिकन अचारहरू चाहिँ
यो चिकन अचारको चाहिँ डेट धेरै हुँदैन होइन, यो चाहिँ 3 महिनादेखि 5 महिना मात्रै हुन्छ। मैले चाहिँ खास भन्यो भने यो धेरै राख्दिनँ म, र मैले पसलमा दिन्न। यो सोझै बाहिर जान्छ मेरो धेरै होइन, अनि पसलमा दिँदा चाहिँ कस्तो भने डेट गइसकेपछि हाम्रो अचार फिर्ता लानु पऱ्यो भने सोत घाटा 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 थोरै बनाउने भएर जान्छ, बाहिर पनि जान्छ। अनि त्यस पछाडि अकबरीको पेस्ट भयो, यो ठुलो सानो भयो। अनि यो चाहिँ आलसको छोप भयो है, अनि यो चाहिँ आँपको भयो, यो अकबरी र तामा भयो, अनि यो कागती भयो है। अनि त्यहाँबाट अनि त्यहाँबाट यो लप्सीको गुलियो अचार भयो, यो गइसक्यो, यो 21 मात्रै बाँकी छ। यो उमारेको मेथीको र लोकल लसुनको यो पनि 2 पिस मात्रै छ, अरू सकिसक्यो, सबै जान्छ यो यस्तोमा। अनि यो डल्लो, यो चाहिँ डल्लो हो, यो चाहिँ अकबरी डल्लो, यो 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 सिङ हो। यो अकबरी चाहिँ कहाँबाट मगाउनुहुन्छ? हामी त ल्याउने त हामी बजारबाट हो होइन, बजारबाट हो ल्याउन चाहिँ। तर यो प्राय गरेर हामी चाहिँ पूर्वबाट पनि मगाउँछौँ होइन, पूर्वबाट पनि मगाउँछ। कहिले इलाम र धनकुटाबाट आउँछ हाम्रो चाहिँ होइन। अनि त्यहाँबाट अनि यो चाहिँ करेला र हरियो खुर्सानी भयो, यो बन्छ त। अनि यो चाहिँ भटमास र के अरे गुन्द्रुकको भयो यो है। अनि यो चाहिँ मेरो सबैभन्दा बढी बाहिर जाने भनेको यो टिमुरको छ। यो चाहिँ अत्याधिक माग छ, अत्याधिक अत्याधिक। अनि अहिले चाहिँ फेरि मैले यो ताप्लेजुङको छुर्पी है, छुर्पी पनि अब यहाँ केजी आधा केजी जाँदैन होइन, अनि त्यो भएर सानो बनाएर अलिक महँगो पर्ला नि त हजुरहरूको अचार चाहिँ। के हो यो महँगो पर्छ कि उस्तै यहाँ ल्याएपछि होइन? यहाँ अब हजुरको ठाउँमै भनौँ न, होइन हाम्रो घरबाट पनि एउटै मूल्य हुन्छ, यहाँ पनि एउटै मूल्य हुन्छ। यहाँ मूल्य छुट्टै, घरको लागि छुट्टै होइन होइन होइन। अब यस्तो हुन्छ घरबाट लाने मूल्य छ। अब घरबाट लाँदा चाहिँ अब 5वटा 6वटादेखि उता भएपछि अब त्यो होलसेल रेट भइहाल्यो होइन, त्यो छुट्टै भइहाल्यो। नभए एउटा लाँदाखेरि तपाईँले यहाँबाट लानुहोस् त्यही मूल्य, घरमा जानुहोस् त्यही मूल्य एउटामा चाहिँ। अरू त्यो मस्यौराहरू पनि देखियो? मस्यौरा पनि छ, मस्यौरा। यो चाहिँ त्यो के भन्छ कर्कलाको पात र मासको हो। यो हेर्दाखेरि चाहिँ कालो छ होइन, तर त्यो कर्कलाको पातको पनि कस्तो मिठो हुँदो रहेछ। यो चाहिँ पश्चिमतिरको यस्तै अब साथीहरूसँग जोडिँदै जाँदाखेरि थाहा हुँदो रहेछ कि, अनि त्यो भएको भएर खेर गइरहेको हुन्छ है, कति खेर गइराखेको हुन्छ। हामीलाई चाहिँ कर्कलाको त्यो गानाको र मासको बनाउँथ्यौँ, त्यो चाहिँ सेतो हुन्छ, सफा हुन्छ त्यो चाहिँ। यो चाहिँ हेर्दा कालो देखेको छ तर टेस्ट हुँदो रहेछ, टेस्टी हुँदो रहेछ यो। अनि त्यस पछाडि यो चाहिँ मुलाको, अब कहिले कहिले बजारमा यसो गयो होइन, मुलाहरू एकदम ओइलाइरहेको हुन्छ नि त। मुलाको नि भने मुलाको यो मस्यौरा होइन, यो चाहिँ सुकुटी, सुकाएर राखेको कि पहिला पहिला गाउँघरमा आमाहरूले। त्यही हो, यो त्यही भएर यो खानीबानी हराइसक्यो नेपाली, त्यही भएको भएर निकालेको मैले। हजुर अरू के छ त? यस्तै हो, यस्तै हो, यति हो मेरो चाहिँ अहिले चाहिँ। भनेपछि हजुर खुसी हुनुहुन्छ यो बनाउँदै बेच्दै गर्दाखेरि? होइन खुसी त म एकदम खुसी छु नि, खुसी त म खुसी छु। कहिले काहीँ छोडिदिउँ यो हुँदैन जस्तो? होइन नि, कहाँ छोड्छु अब त। बेस बनाउनलाई यो ठाउँमा ल्याउनलाई मैले कम मेहनत गरेको छु। धेरैले त नेपालमा केही छैन, हुँदैन, केही हुँदैन भन्ने हजुरलाई अहिले लहर चलिरहेछ नि त, तर यहीँ हुने रहेछ त सर्भाइभ खटेर र अलिकति हुन चाहिँ हामी भन्छौँ नि, अहिले मलाई भाग्यले साथ दिएन यार भनेर भन्छन् नि बच्चाहरू। तर अलिकति त्यो पनि चाहिन्छ, तर सबभन्दा चाहिँ मेहनत चाहिँ चाहिन्छ, मेहनत चाहिन्छ र आफू लगनशील भएर काम गरेपछि होइन। कतिपय बाहिर गएर आएर काम गर्नेहरू पनि डुब्नु भएको छ, कत्रो लगनी डुब्नु भएको छ कि। अनि जस्तै अब यहाँनिर नजानेर पनि अब त्यो अचारले जसले राम्रो काम गरेको छ उसको त तारिफ गर्नु पर्यो नि। अब मेरो शान्ता दिदीको अचार, आमाको अचार पनि तपाईँहरूले हेरिराख्नु भएको छ। आमाको अचार आमाले सुरु गरेको त हो नि, पछि छोराबुहारी आएर छोराले सम्हालेको होइन र, हो कि हो। त्यो भएको भएर यहाँनिर मान्छे गरेर आफू सही ट्र्याक
आफूले समातिसकेपछि सही ट्र्याकमा पर्यो भने चाहिँ होइन मान्छे त हजुरलाई बजार पाउनै गाह्रो अब हजुरले चाहिँ भनौँ न यो अचार बनाइयो घरमै राखेर त बिक्री हुँदैन नि बजार जान अल्छी मान्छन् के गरी बेच्ने कसो होइन फेरि पसलमा गएर के भन्ने होला धेरैलाई लाग्छ नि हजुरलाई चाहिँ त्यस्तो लागेन मलाई त हेर्नुहोस् न सर मलाई त कस्तो लाग्यो भने नि यो मैले काम गर्न ढिलो गरेँ तर जोस्रो जाँगर चाहिँ मलाई टिन एजको बच्चाहरूको जस्तो के अब त म यो मेरो हो मैले मेरो ब्रान्डलाई कसरी चिनाउने कसरी यो ब्रान्ड बनाउने कसरी चिनाउने शान्ता दिदीको अचार छ भनेर कसरी देखाउने म त कहीँ कार्यक्रम भएको थाहा पाउनै हुँदैन थियो म त त्यहाँ गइहाल्ने अनि कार्यक्रम हुँदैछ अब पहिला थाहा थिएन कसरी बजार मलाई यो लाज भन्ने चाहिँ लागेन के लाज लागेन मलाई लाज लागेन अनि अझ त्यो फ्ल्यास बोर्ड बनाउनु पर्छ भन्ने पनि थाहा थिएन होइन अनि यसरी बनाउनु पर्दो रहेछ अनि त्यहाँ साथीहरूले कार्यक्रम गरिरहेछन् उनीहरू बोलिरहेछन् अनि त्यो अब कतिखेर त्यो माइक एकछिन खाली हुन्छ र शान्ता दिदीको यसरी मैले शान्ता दिदीको अचार पनि छ है हेरिदिनुहोस् है दिदी बहिनीहरू मनपर्छ भने लिनुहोस् भनेर भन्नको लागि मैले त्यहाँ कुर्न पर्थ्यो कि अब यसरी फ्ल्यास बोर्ड बनाएपछि त त्यो पढेर आउनुहुन्छ सोझै एक दिनमा मैले 3टा कार्यक्रममासम्म भ्याएको छु मलाई सबैभन्दा मलाई प्लस पोइन्ट चाहिँ के भयो भने मलाई लाज लाग्यो लजाउनु भएन मलाई त्यो लाज चाहिँ किन लागेन भने मैले यसो अब अहिले विभिन्न अब देखिन्छ नि त अब दिदीबहिनीहरू देश विदेश गएर अर्काको घरमा भाँडा मोलेर बच्चा हेरेर कति दुःख पाएर उनीहरूले कति टर्चर पाएर होइन अनि उनीहरूले त्यो अर्काको देशमा गएर त्यो गरेको छन् भने हाम्रो देशमा किन नगर्ने मलाई चाहिँ त्यो भयो है तर धेरैले त बजारै पाइँदैन केही हुँदैन यहाँ भन्ने खालको नि सोच छ त्यही त तर त्यसको लागि आफूले गर्नु पर्यो लजाउन भयो त्यो त आफ्नो लागि आफैले आफ्नो प्रचार आफैले गर्नु पर्यो उपभोक्ता जानै पर्यो त्यही भएको भएर पनि मलाई अलिकति मेहनती महिलामै म गरिदिन्छु होइन हजुर सर नमस्ते हजुर नमस्ते के लिन आउनुभयो हजुर चाहिँ म चाहिँ अब यसो हाम्रो नगरपालिका काठमाडौँभित्रका महानगरपालिका नगरपालिकाहरूले दिदीबहिनीहरूले उत्पादन गर्नुभएको सामानहरूको चाहिँ यहाँ स्टल राख्नु भएको रहेछ अनिखेर यसो घुम्दै आएको उहाँ चाहिँ मेरो आफ्नै वडा नम्बर 6 को शान्ता दिदी अनि नाम पनि शान्ता दिदीको अचार राख्नु भएको छ अनि त्यही भएर यसो हेर्न आएको म चाहिँ अनि हेर्न किन्न अब हजुर एकदमै छिमेकी उहाँ त झन् घरबाट पनि लैजाने हो अनि त्यसपछि अब उहाँले स्टल राख्नु उहाँहरूलाई पनि हौसला हुन्छ त्यसरी आउँदाखेरि अनि त्यही भएर अब साथीभाइहरूलाई पनि हामी कति किनेर खाने हैन आफ्नो देशको उत्पादन खानु पर्यो नि हो एकदमै राम्रो छ उहाँले आफैले घरमा बनाउनुहुन्छ सुगर प्रेसरका बिरामीहरूलाई अनि जस्तै सातोहरू यस्तोहरू पनि उहाँले बनाउनु भएको छ जस टोखा नगरपालिकामा शान्ता दिदीको अचार भनिसकेपछि चाहिँ जस छुट्टै ब्रान्ड छ एकदमै उहाँको छुट्टै आफ्नो नामको आफ्नो छुट्टै ब्रान्ड अचारको गरे भने यहाँ जे नि हुन्छ हजुर जे नि हुन्छ त्यसमा भन्नेलाई चाहिँ के भन्नु चाहनुहुन्छ हजुरले अब गर्यो भने जे पनि छ गर्ने मान्छेलाई तर आफूसँग चाहिँ हौसला हुनु पर्यो आफूले केही गर्छु भन्ने मनमा भावना हुनु पर्यो त्यो भयो भने आफ्नो सिप भयो हातमा सिप छ भने त धेरै उद्यमीहरूले महिला दाजुभाइ दिदीबहिनीहरूले हजुरलाई कोही सुतेर भनौँ न के गरेर बसिरहेका हुन्छन् गृहिणीहरू हैन सुत्ने मान्छेलाई त अब सुत्ने मान्छेलाई त उठाउन सकिँदैन गाह्रो हुन्छ हजुर हस् धन्यवाद ल यसरी नगरपालिकाले नि हजुरलाई गर्दै जाने भयो भने सहयोगहरू आउँदैछ आउँछ नि आउँछ अहिले वडाले पनि हामीलाई त्यत्तिकै हुन त अब कस्तो भने अहिले वडालाई बजेट छैन होइन गर्ने भनेको नगरबाटै हो वडामा त्यसरी छुट्याएर बजेट पहिलाको जस्तो ल भन् त्यस्तो हुँदैन अहिले चाहिँ अहिले नगरबाटै हुन्छ सबै बजेटको कामहरू नगरबाटै हुन्छ अनि हामीलाई त्यही त नगरले हामीलाई त्यसरी सहयोग गर्नुभएको छ राम्रो छ मैले ठुल्ठुलो सामानहरू त मैले किनेकै छैन अनि सबै अहिले दिदीबहिनीहरूले पनि थाहा पाउँदै जानुभयो त्यो भएको भएर उद्यमीहरू हामी बढ्दैछौँ टोखा नगरमा हाम्रो राम्रो छ हजुरहरूले ट्रेनिङहरू नि त्यस्तो ट्रेनिङ म त ट्रेनर पनि हो नि ट्रेनर नै हुन्छ हजुर म ट्रेनर हो म यहाँदेखि होइन मलाई चाहिँ अब कसले बोलाउनुहुन्छ होइन मलाई पूर्वमा यता के भन्छ खोटाङ गएँ म होइन खोटाङको मेयर साहबले बोलाउनु भएको थियो
बिमला म्याडमले बोलाउनु भएको थियो बिमला राई तुवाचुङ नगरपालिका उहाँ पनि म पुगेँ होइन अनि जे होस् म हुँदैछ धेरै ठाउँमा गइसकेँ धेरै त्यो त त्यसो त अब मेरो त्यो धेरैलाई निशुल्क भनौँ न निशुल्क चाहिँ होइन निशुल्क चाहिँ यो कस्तो छ भने नगरको बजेट हुन्छ अनि उहाँहरूले त्यो मलाई दिने पारिश्रमिक नगरले नै दिने हो त्यो नगरले नै तोकेको हुन्छ हामीले तोक्नु पर्दैन नगरले नै तोकेको हुन्छ हस् दिदी धन्यवाद है हस् धन्यवाद मलाई यो बोल्ने मौका दिएकोमा धन्यवाद हस्